देशको अर्थतन्त्रलाई एउटा विशाल गाडीको रूपमा कल्पना गरौँ जुन अनवरत रूपमा अगाडि बढिरहेको हुन्छ। यो गाडीलाई सही दिशामा लैजान र दुर्घटना हुनबाट बचाउन एक कुशल चालकको आवश्यकता पर्छ। नेपालको सन्दर्भमा त्यो चालक नेपाल राष्ट्र ब्याङ्क हो। आजको यस विशेष प्रस्तुतिमा केन्द्रीय ब्याङ्कले कसरी मौद्रिक नीतिको स्टियरिङ सम्हाल्छ भन्ने कुरालाई एउटा सजिलो सूत्र मार्फत बुझ्नेछौँ। सम्झन सजिलो होस् भनेर यसलाई CAR अर्थात् कार फ्रेमवर्क भनौँ, जहाँ C को अर्थ क्रिएटिङ द म्याप अर्थात् नक्सा निर्माण, A को अर्थ एडजस्टिङ द कन्ट्रोल्स अर्थात् नियन्त्रण समायोजन र R को अर्थ रिभ्युइङ द ड्याशबोर्ड अर्थात् ड्याशबोर्ड समीक्षा हुन्छ। आजको हाम्रो यात्रा यी 6वटा खण्डमा अगाडि बढ्नेछ। पहिलो, आर्थिक इन्जिनको व्याख्या, त्यसपछि नीति नक्सा निर्माण, ब्याङ्कको नियन्त्रण प्यानल, आर्थिक गियर परिवर्तन, ड्याशबोर्ड डायल पढ्दै र अन्त्यमा अवरोध र नीतिगत खल्डाखुल्डीहरू। खण्ड 1, आर्थिक इन्जिनको व्याख्या, इन्धन, ब्रेक र एक्सेलरेटर। खासमा मौद्रिक नीति भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो अर्थतन्त्रको गाडीलाई सही दिशामा डोर्याउन केन्द्रीय ब्याङ्कले मुद्रा आपूर्ति र ब्याज दरमा गर्ने रणनीतिक हेरफेर हो। इन्जिनमा कति इन्धन अर्थात् पैसा पठाउने भन्ने अन्तिम निर्णय यही नीति मार्फत हुन्छ। अब सबैभन्दा रोचक कुरा के छ भने केन्द्रीय ब्याङ्कसँग आर्थिक गतिविधिलाई प्रभाव पार्ने दुईवटा मुख्य तरिकाहरू छन्। पहिलो तरिका प्रत्यक्ष प्रसारण हो, जहाँ ब्याङ्कले सिधै बजारमा मुद्रा आपूर्ति बढाउँछ वा घटाउँछ, अर्थात् इन्जिनमा सिधै इन्धन थप्ने वा झिक्ने काम गर्छ। दोस्रो तरिका भनेको अप्रत्यक्ष प्रसारण हो, जसमा ब्याज दरको प्रयोग गरिन्छ। ब्याज दर सस्तो हुँदा ऋण लिन सजिलो हुन्छ र अर्थतन्त्रले गति लिन्छ, जसले एक्सेलरेटरको काम गर्छ। अनि ब्याज दर महँगो हुँदा लगानी घट्छ र अर्थतन्त्रको गति सुस्त हुन्छ, जुन चाहिँ ब्रेक हो। खण्ड 2, नीति नक्सा निर्माण, हाम्रो CAR फ्रेमवर्कको C। यसको कानुनी आधार निकै प्रष्ट छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले केन्द्रीय ब्याङ्कलाई मौद्रिक नीतिको चालक सिटमा बस्ने सम्पूर्ण र अन्तिम अधिकार दिएको छ। अर्थतन्त्र कुन गतिमा र कुन दिशामा अगाडि बढ्छ भन्ने कुराको प्राविधिक र कानुनी जिम्मा पूर्ण रूपमा यसैले निर्धारण गर्छ। तर सुन्दा अचम्म लाग्न सक्छ, यो नीति एउटै व्यक्तिले रातारात बनाउने पक्कै होइन। यसको पछाडि एउटा लामो र व्यवस्थित प्रक्रिया छ। सबैभन्दा पहिले आर्थिक अनुसन्धान विभागले विभिन्न तथ्याङ्कहरू सङ्कलन गरेर मस्यौदा तयार गर्छ। त्यसपछि विभिन्न विभागहरूबीच सघन छलफल र समन्वय हुन्छ। तेस्रो चरणमा गभर्नरको नेतृत्वमा रहेको व्यवस्थापन समितिले त्यसको गहन समीक्षा गर्छ र अन्ततः सञ्चालक समितिले यसलाई अनुमोदन गरेर लागू गर्छ। अनुसन्धानकर्ताहरूको टेबलबाट अन्तिम निर्णयकर्तासम्म पुग्ने यो एउटा सुव्यवस्थित प्रणाली हो। खण्ड 3, ब्याङ्कको नियन्त्रण प्यानल, CAR फ्रेमवर्कको A। केन्द्रीय ब्याङ्कको नियन्त्रण प्यानललाई 3 तहका लक्ष्यहरूमा विभाजन गर्न सकिन्छ। सञ्चालन लक्ष्यहरू, जस्तै ब्याङ्कहरूसँग रहेको अतिरिक्त सञ्चित र अन्तर्ब्याङ्क दललाई चालकले तुरन्तै नियन्त्रण गर्न सक्छ। यी साना गियरहरूले मध्यवर्ती लक्ष्यहरू जस्तै बजारमा रहेको कुल पैसालाई प्रभाव पार्छन् र अन्ततः यी सबैको संयोजनबाट अन्तिम लक्ष्य हासिल हुन्छ, जुन हो मूल्य स्थिरता, बाह्य क्षेत्रको सन्तुलन र दिगो आर्थिक वृद्धि। यो एउटा यस्तो साङ्गिलो हो जहाँ चालकको सानो इसाराले पूरा गाडीको अन्तिम गन्तव्य तय गर्छ। यी लक्ष्यहरू प्राप्त गर्न ब्याङ्कसँग 2 प्रकारका उपकरणहरू हुन्छन्। सामान्य अवस्थामा गाडी चलाउँदा परम्परागत उपकरणहरू जस्तै अनिवार्य नगद अनुपात वा ब्याङ्क दरहरू प्रयोग गरिन्छन्। तर कहिलेकाहीँ परम्परागत उपकरणहरूले काम गर्दैनन्। त्यस्तो बेला ब्याङ्कले आपतकालीन गैर परम्परागत उपकरणहरू प्रयोग गर्छ, जस्तै बजारमा सिधै ठूलो मात्रामा पैसा पठाउने क्वान्टिटेटिभ इजिङ वा भविष्यको नीति कस्तो हुनेछ भनेर बजारलाई पहिले नै सङ्केत दिने फरवर्ड गाइडेन्स। खण्ड 4, आर्थिक गियर परिवर्तन, वास्तविक विश्वका नीतिगत उपकरणहरू। अर्थतन्त्रको गाडी सुरक्षित राख्न सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अनिवार्य नगद अनुपात अर्थात् CRR हो। नेपालमा यो 4% तोकिएको छ। यसको सीधा अर्थ के हो भने वाणिज्य ब्याङ्कहरूले आफूले सङ्कलन गरेको कुल निक्षेपको 4% हिस्सा सुरक्षित रूपमा केन्द्रीय ब्याङ्कमा अनिवार्य राख्नुपर्छ। यो भनेको अर्थतन्त्रको केही इन्धनलाई रिजर्भमा ताल्चा मारेर राख्नु जस्तै हो, ताकि बजारमा अत्यधिक पैसा प्रवाह भएर अर्थतन्त्रको इन्जिन नतातोस्। अर्को महत्त्वपूर्ण संयन्त्र ब्याज दर कोरिडोर हो। यसलाई सजिलोसँग गाडीको स्पिड लिमिटको रूपमा बुझ्न सकिन्छ। माथिल्लो सीमाको रूपमा ब्याङ्क दर 7% छ, मुख्य नीति दर 5.5%मा राखिएको छ र तल्लो सीमाको रूपमा निक्षेप सङ्कलन दर 3% छ। यो कोरिडोरले बजारको अल्पकालीन ब्याज दरलाई न धेरै तल झर्न दिन्छ न त धेरै माथि उड्न नै दिन्छ। यसले गर्दा अर्थतन्त्र एउटा सुरक्षित गतिमा हिँडिरहन्छ।
त्यस्तै केन्द्रीय ब्याङ्कले दिनहुँजसो प्रयोग गर्ने सबैभन्दा सक्रिय गियर खुला बजार सञ्चालन वा ओएमओ हो। बजारमा पैसाको अभाव हुँदा ब्याङ्कले सरकारी ऋणपत्रहरू खरिद गरेर बजारमा इन्धन अर्थात् तरलता पठाउँछ। ठिक उल्टो बजारमा पैसा धेरै भयो भने ऋणपत्रहरू बेचेर अतिरिक्त पैसा प्रशोषण गर्छ वा तानेर फिर्ता ल्याउँछ। यो अर्थतन्त्रको इन्जिनलाई आवश्यकता अनुसार सन्तुलनमा राख्ने निरन्तर प्रक्रिया हो। खण्ड 5 ड्याशबोर्ड डायल पढ्दै CAR फ्रेमवर्क टु R। नियन्त्रण प्यानलको सबैभन्दा प्रमुख मिटर मुद्रास्फीति अर्थात् महँगीको मिटर हो। उदाहरणका लागि आर्थिक वर्ष 2023-24 को लागि महँगीलाई 6.5% भित्रै सीमित राख्ने लक्ष्य राखिएको छ। यदि यो मिटरले योभन्दा माथि देखाउन थाल्यो भने यसको सीधा अर्थ हुन्छ अर्थतन्त्रको इन्जिन अत्यधिक तातिरहेको छ र अब मौद्रिक नीतिको ब्रेक लगाउने बेला भयो। ऐतिहासिक रूपमा हाम्रो ड्याशबोर्डले कस्तो नतिजा देखाएको छ त? तथ्याङ्कहरूले निकै रोचक चित्र प्रस्तुत गर्छन्। विदेशी विनिमय सञ्चितको मिटर प्राय सधैँ लक्ष्यभन्दा माथि र सुरक्षित अवस्थामा देखिन्छ, जसले बाह्य क्षेत्र स्थिर छ भन्ने बुझाउँछ। मुद्रास्फीति नियन्त्रणमा भने मिश्रित सफलता मात्र मिलेको छ। तर जब कुरा आर्थिक वृद्धिको आउँछ, यो इन्जिनले प्राय सोचे जति गति लिन सकेको छैन र लक्ष्यभन्दा तल नै रहने गरेको पाइन्छ। खण्ड 6 अवरोध र नीतिगत खाल्डाखुल्डीहरू, कार्यान्वयनका चुनौतीहरू नेभिगेट गर्दै। यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ, के केन्द्रीय ब्याङ्कको नियन्त्रणले मात्र अर्थतन्त्र सन्तुलित हुन सक्छ? सिद्धान्तमा एकदमै राम्रो देखिने मौद्रिक नीति व्यवहारमा लागू हुँदा किन पूर्ण रूपमा सफल हुँदैन? यसको पछाडि केही गम्भीर संरचनात्मक चुनौतीहरू छन्। पहिलो त केन्द्रीय बैंकले एकै पटक महँगी पनि घटाउनु पर्ने र आर्थिक वृद्धि पनि बढाउनु पर्ने हुन्छ। यी बाझिने लक्ष्यहरूसँगै हासिल गर्न निकै गाह्रो छ। त्यस्तै भरपर्दो तथ्याङ्कको अभाव, अविकसित पुँजी बजार र परम्परागत कृषिको ठूलो हिस्साले नीतिलाई पूर्ण रूपमा प्रभावकारी हुन दिँदैन। अझ महत्त्वपूर्ण कुरा, अर्थतन्त्रमा रहेको ठूलो अनौपचारिक अर्थतन्त्र वा स्याडो ब्याङ्किङले केन्द्रीय ब्याङ्कको कुनै पनि गियर वा ब्रेकलाई टेर्दैन। यो नेपालका वास्तविक सडकका खाल्डाखुल्डी जस्तै हो, जहाँ जतिसुकै राम्रो गाडी भए पनि स्पिड लिन निकै सकस हुन्छ। मौद्रिक नीति आफैमा एउटा शक्तिशाली अस्त्र पक्कै हो, तर जब अर्थतन्त्रको संरचनात्मक सडक नै कच्ची छ र निरन्तर परिवर्तन भइरहेको छ, के एउटा केन्द्रीय ब्याङ्कले मात्र अर्थतन्त्रको यो गाडीलाई सफलतापूर्वक गन्तव्यमा पुर्याउन सक्छ, या यसका लागि पूरै सडक नै नयाँ बनाउनु पर्ने बेला आएको हो? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।